यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार. Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. जीवराम भण्डारी. आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अरविन्द रिमाल. उहाँ पुराना कम्युनिस्ट अगुवा हुनुहुन्छ, वामपन्थी अगुवा भन्दा पनि भयो. उहाँसँग आज म उहाँ उमेरको हिसाबले 88 वर्षको हुनुहुन्छ. एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ, लेखनमा पनि उहाँ पारङ्गत. नेपाली समाजको त्यो विगत र वर्तमानलाई जोड्ने एउटा पुलको रूपमा मैले उहाँलाई त्यसरी बुझ्दछु. समग्र विषयमा उठान गर्ने प्रयत्न गर्दछु. उहाँ विक्रम सम्वत 2005 सालमा कविराज बन्न भारत प्रस्थान अर्थात् कलकत्ता जानुभएको रहेछ. पिताको सदिच्छा राम्रो कविराज बनेर आय आर्जनसँगै समाजको सेवा दुवै पक्षलाई सायद ख्याल गरेर पिताजीले पढ्न उहाँलाई पठाउनु भयो. तर कलकत्ता गएपछि उहाँ कम्युनिस्ट बनेर आउनुभयो. फलत उहाँको कम्युनिस्टहरूसँगको सहयात्रा सहकार्य हुँदै हुँदै नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यमा समेत उहाँ प्रवेश गर्नुभयो. त्यस हैसियतमा समेत पुग्नुभयो र त्यसलाई निरन्तरता दिँदै क्रियाशील कम्युनिस्ट राजनीति चाहिँ उहाँले 17 साल पश्चात उहाँले छोड्नु भएको त्यस्तो देखा पर्छ. तर कम्युनिस्टहरूप्रतिको आस्था र विश्वास र नजिकबाट निहाल्ने विश्व सन्दर्भ र बदलिएको नेपालको राजनीतिक अवस्था, त्यो ल्याकत र त्यो हैसियत निरन्तर राखिरहनुहुन्छ. उहाँ एउटा लेखक पनि हो. समग्रमा विषय बदलिएको नेपालको राजनीतिक अवस्था, त्यो विगत र वर्तमानलाई जोड्ने प्रयत्न गर्नेछु. सर्वप्रथम म उहाँलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई. यो टेलिभिजनमा यसका सारा दर्शकवृन्दहरूप्रति जय नेपालको अभिवादन गर्दै म हरिओमको मन्त्रोच्चारणका साथ आज हाम्रो भाइ जीवरामजीलाई धन्यवाद दिन्छु. उहाँले मेरो धेरै प्रशंसा गर्नुभयो. एउटा प्रेमको हो, म त्यसको लायक त छैन. म नेपालको इतिहासको एउटा साधक चाहिँ हुँ र निरन्तर रहिरहँ भन्ने मेरो एउटा आकाङ्क्षा छ. आज यहाँ स्वागत तपाईँले मलाई मद्दत गर्नु बोलाउनु भयो, त्यसको लागि म आभार प्रकट गर्दछु. बहुत सुस्वागतम छ यहाँलाई. म अब यहाँले भनेकै विषयबाटै म सुरु गर्दछु. हरिओम भन्नुभयो यहाँले, अघि जय नेपाल भन्नुभयो. कम्युनिस्टहरू, कम्युनिस्ट राजनीतिमा आस्था गर्नेहरू त्यो आस्था अथवा हरिओम जहाँ तपाईँको आस्था छ नि, त्यसलाई अत्यन्त दुत्कारछन् कम्युनिस्टहरू. जय नेपाल भन्ने शब्द चयन गर्दैनन्. त्यो कि चाहिँ प्रहरीले गरेको सुनिन्छ, कि चाहिँ काङ्ग्रेसले त्यो राजा महाराजा पालामा साह्रै यो राष्ट्रघाती हुन् भनेर लगारेको हुनाले जय नेपाल भन्दै स्वदेश फर्क्यो. के त भन्दा हामी नेपालको जय हुने भन्ने, जय चाहन्छौँ भन्ने एउटा नारासहित फर्केको त्यस्तो देखिन्छ. यहाँले हरिओम भन्नुभयो, जय नेपाल भन्नुभयो. त्यो कम्युनिस्ट राजनीतिमा आस्था राख्ने र हरिओम यो अलिक मिले जस्तो लागेन मलाई. कृपया यो नहुँदाखेरि नै आज नेपालमा जति पनि विकृति आइराखेका छ, बाटो बिराइराखेका छन्, यसको निम्ति मूल कारण यो पनि हो. नास्तिक नास्तिकपनाले. किनभने आचार्य शङ्कर के भन्नुहुन्छ भने, एउटा विवेक चूडामणिमा एउटा श्लोक छ, नेपालीमा त्यसलाई रेन्डर गर्छु म. नास्तिकहरूको नकार ईश्वर छैन भने नकार, आस्तिकहरूको ईश्वर छ भन्ने विश्वास, यो मनका रूपान्तरण मात्रै हुन्. यसले अन्तर्हृदयको आत्मालाई त्यसले कुनै पनि प्रभाव पार्दैन. जति पनि नास्तिक छन् तिनको आत्मा बोल्दैन र त्यसले इन्कार गर्ने. हामी नेपालमा बसेका होइनौँ र हामी नेपाललाई बिर्सने. जय नेपाल नेपाली काङ्ग्रेसको मात्रै हो र प्रहरीको मात्रै हो र जबसम्म हामीले नेपाल जय नेपाल भन्दैनौँ नि, हाम्रा शासकहरू दलीय पद्धतिमा रुमलिरहन्छन्. तिनको त्यो आइडिया
दलीय पद्धतिमै रुमल्लिरहन्छन् किन तिनले नेपाल भन्ने बित्तिकै म नेपालको नेता हुँ, म नेपालको प्रधानमन्त्री हुँ, राष्ट्रपति हुँ भन्ने कुराको त्यो भावना नै लिन सक्दैनन्। जय नेपाल भनेर हेरौँ त, अस्तिका दिनमा प्रधानमन्त्री ओली र नेत्र विप्लवको उसमा मैले आशा त गरिनँ, तर त्यहाँ जय नेपाल भने भए सुनमा सुगन्ध हुँदैन थियो राम्रो, के भन्ने कुरा छ र। अनि त्यो आस्तिक र नास्तिकको विषय, त्यो जुन हामी परम्परा, मूल्य, मान्यता हाम्रा पूर्वजहरूले स्थापित गरेका कतिपय पक्ष र यो दुनियाँमा हामीभन्दा पनि शक्तिशाली कुनै पक्ष छ जसले हामी मर्दछौँ, त्यो मरेपछि त्यो ठाउँमा प्रवेश गरिन्छ भन्ने विश्वास गर्ने एउटा विश्वासको पक्ष छ। त्यसलाई भगवानको रूपमा त्यो आस्थासँग जोडेर हेर्छन्। तर कम्युनिस्ट हौँ भन्नेहरू चाहिँ त्यो धर्मलाई अफिम ठान्दछ, अर्थात् आस्था गलत हो भन्ने कुनै न कुनै ढङ्गले त्यस्तो अर्थ लाउँछन् नि त। त्यो पनि नबुझेको होला। एक जमानामा धर्मले राजनीति चलाउँथ्यो, त्यस कारणले कार्ल मार्क्सले यो धर्मवालाहरूले एउटा राजनीति दिएर मानिसलाई लट्ठ्याए भन्ने कुरा आयो। आज धेरै ठाउँमा धर्मले राजनीति गर्न छोडेको छ। हाम्रो नेपालमा त धर्मको विरोधमै आज राजनीति खडा भएको छ है। त्यस कारणले यो अब मार्क ट्वेन, बर्ट्रान्ड रसेल, अल्बर्ट आइन्स्टाइन, यिनलाई के भन्ने, यी स्पिरिचुअलिस्ट हुन्, आध्यात्मिक हुन्। धार्मिक नभनौँला, आध्यात्मिक हुन्। निल बोर भन्ने साइन्टिस्टको घरमा एउटा घोडाको टाप बाहिर राखेका हुन्थ्यो अरे, भनेपछि हेर्ने एउटा दृष्टिकोण हो। जडसूत्रवादी भएर चाहिँ सबैलाई नकार गर्ने भने कि हामीले आफ्नो आमा बाबुलाई पनि नकार गर्ने। हेर्नुहोस् त आज नेपाल कस्तो छ भन्नुहुन्छ भने दुई चक्रको फेजमा परेको छ। वर्तमानलाई बिगार्यो अतीतले भनेर अतीतलाई सराप्ने पनि छन्, धत्तो धराप गर्ने। आज वर्तमानले अतीतलाई बिर्स्यो भन्ने पनि छन्। दुवै धारा चाहिँ बाहिरबाट परायुक्त छ। यो सबभन्दा ठुलो कुरा, दुवै धारा बिचको यो सङ्घर्षको अवस्थाबाट गुज्रिरहेको छ नेपाल। दुवै धाराको एउटै चालक छ, एउटै चालक छ। उसले उसका अनेक किसिमका रथहरू छन्, रथहरूलाई अगाडि बढाइरहेका छ। मैले एक ठाउँमा एउटा चाहिँ कम्युनिस्ट साहित्यकारले भनेको एउटा कुरा पढेको छु। कितने पाकिस्तान भन्ने एउटा चाहिँ कमलेश्वर भन्ने, यो नयाँ साम्राज्य खडा गर्ने फौज नपठाइकन त्यसका पद्धति के हो भने जुन देशमा हान्नु छ त्यसका संस्कृतिलाई हान, त्यसको शिक्षालाई हान, त्यसको अतीतलाई हान, त्यो वर्तमान त्यसै खल्लित हुन्छ। इतिहासै बन्न नदेऊ यसको, यसको इतिहास बनाएछ भने पनि विकृत गर भनेर चाहिँ हानेका छन्। आज बडा कस्तो राम्रो सन्देश यहाँले दिने प्रयत्न गर्नुभयो भने त्यो देशको संस्कृतिलाई हान, त्यो देशको शिक्षालाई हान र त्यो देशको अतीतलाई हान, इतिहासलाई हान, अतीतलाई हान, तब त्यो देश समाप्त हुन्छ। त्यहाँ फौज जानु पर्दैन, अस्त्रले प्रहार गर्नु पर्दैन। त मानिसहरू सायद नेपालको बारेमा त्यही विश्लेषण गरिरहेका छन्। अतीतलाई हानिएको छ, इतिहासलाई हानिएको छ, संस्कृति छिन्न भिन्न समाप्तै पारियो। हाम्रो परम्परा, मूल्य, मान्यता केही कायम रहेन। त्यसमा गौरव गर्दैन, त्यसमा चाहिँ दुत्कारने पक्षहरू हाबी छ नेपाली समाजमा। राजपाटमा भनेको, नेपाली समाजमा भन्न खोजेको राजपाटमा। अनि शिक्षा छेद विच्छेद यसकारण छ, शिक्षामा नेपालको बारेमा पढाइँदैन, नेपालको इतिहासको बारेमा पढाइँदैन, हाम्रो गौरव गाथाहरू पढाइँदैन। अनि जति उत्पत्ति जुन ढङ्गले उत्पादन भएको छ जनशक्ति, त्यो कता कता बेरोजगार उत्पादन गर्ने त्यो अखडाको रूपमा विकास भएको मानिसहरू यसरी बताइरहेका छन्। त यो स्थिति, यो पछिल्लो बदलिएको राजनीतिक तस्बिरसँगै झन् यसले बढुवा पाएको छ। किन? यो त पृथ्वीनारायण शाहको टाइमदेखि नै यो चलिराखेको छ। मल्लहरूको टाइममा आए, बाहिरका पादरी भएर आए, धर्म विस्थापन गर्न आए, दाजुभाइ लडाउन आए। पृथ्वीनारायण शाहले बुझे, उनीहरूले नेपालभित्रै पठाए, मुगलान पनि पठाएका होइनन्, तर इतिहासले उनलाई चाहिँ के भने के भने। त्यो क्रम अहिलेसम्म चलिराखेको छ। तपाईँको चाहिँ त्यो क्रम टुटेको छैन। त्यसैले गर्दाखेरि सबभन्दा ठुलो कुरा के भने, आज पृथ्वीनारायण शाहको कुरा किन गरौँ, भीमसेन थापाको कुरा किन गरौँ, जङ्गबहादुर कुरा गरौँ, चन्द्र शमशेरकै पनि कुरा गरौँ। यिनले आफ्नो टाइममा जे पोजिटिभ काम गरे, सकारात्मक कुनै न कुनै वखतमा सकारात्मक काम गरे भएन।
भनेपछि आज टङ्कप्रसाद आचार्यलाई बिर्से, आज विश्वेश्वर कोइरालालाई बिर्से, आज आफै पनि साँच्ची भन्ने हो भने अपमतीय ओली पनि बिर्सिन लाए। भारतको त्यो दुर्दान्त भनेको चाहिँ हाम्रो नाकाबन्दीको टाइममा एक्ला लडेका हुन् नि त ओली, अघि अपोजिसन बेलामा भारतीय राजदूतवादसँग जान्थे, अर्को अपोजिसन रक्सलबाट चाहिँ हान्थे मिसाइल, त्यसमा लडाइँ हुन् नि। आज उनी 2/3 दममा गरेर आए, जिते पनि। मैले 2.5 वर्ष अगाडि ओलीलाई चेत भया भनेर चाहिँ एउटा पोस्ट गरेँ फेसबुकमा। हाम्रो हातमा त त्यही हो, हाम्रो त अखबारमा त हाम्रो लेखहरू त उसो छापिन्न। अब त्यो पुगेकै होइन। मैले भने कि दम्म नगरौँ, तपाईँको 2/3 दम्मलाई होली वाइनले हान्छ है। होली वाइनले हान्छ 2/3 दम्म? हान्यो, त्यही हान्यो। होली वाइनले हान्यो? हान्यो, त्यही हान्यो। किनभने अस्वाभाविक मित्र गर्नुभयो, जुन मित्र भएर पनि भित्रबाट कोठारा गरिरहेका थिए। त्यति मात्र होइन, तपाईँको आफ्नै शाखा सन्तान, आफ्नै बन्धुहरूलाई उसले उडाएर लगे। आज पुष्पबालका चेलाहरू भन्ने आज उतातिर गइरहेका छन्। तर मलाई दुःख यो होइन, आज कम्युनिस्टहरू यसरी आफूलाई कम्युनिस्ट भन्ने बिग्रिए भनेर भन्ने होइन। यसलाई सचेत गराउने प्रतिपक्ष खै? त्यो प्रतिपक्ष किन लुते भएको हो? कता काम गरे होइन र विस्तरको काङ्ग्रेसले। आज हामी सत्ता पाए हामी जान्छौँ, सत्तैकै लोभ, चुनाव जाऊ र पसार नै यसलाई। एक त हिम्मत त गरे नि ओलीले, आऊ मलाई चुनावमा आऊ ल पछाड भनेर। सबैजना मिलेर त पछाडि त हुन्थ्यो नि। तर के भने डर छ नि त, चुनावमा लडेर आफू जितिने हो कि होइन, खर्च कति गर्नुपर्ने कुरा हो, समावेशी भएर राजनीति गर्न पनि मिल्छ मिल्दैन। तर यो मात्र होइन, आज नेपाली कङ्ग्रेस जस्तो मान्छे आज हत्या हिंसालाई एउटा राजनीति बनाएको दलबाट डोरिएको छ। त्यसबाट डोरिएको छ। जुनहरूले उसको पछि लागेको छ। हजुर, खसीको टाउकोमा देखाएर कुकुरको मासु बेचे भनेर आरोप लगाउँथे। आज आफू त्यही गरिरहेका छन् र त्यही खसीको मासु यसले बेचिरहेका छ भनेर चाहिँ संसद नाममा अगाडि पनि गरे। खै स्वतन्त्र पक्ष देखिएन त्यो उसमा, सडक तथाकथित सडक आन्दोलनमा जानु पर्यो नि आखिरमा। भनेपछि चुनावमा जाऊ, मित्रता गर, संयुक्त मोर्चा गरेर एक ल्याएर पछाड। संसदीय प्रजातन्त्रमा चुनाव पनि त महत्त्वपूर्ण कुरा हो नि, संसद मात्र त होइन नि। फेरि संसद बाहिरी गऱ्यो, अस्ति फेरि त्यही सर्वोच्चलाई फेरि टिका टिप्पणी चलिरहेका छ, दिउँसै अँध्यारो पारी सेट गर्यो चुनाव भनेर। नियममा हिँड्नु पनि दिएन, नियममा हिँड्यो भने पनि गाली गर्छन्। अब यो राजनीति के हो भने यो सबै प्रायोजित राजनीति हो। प्रायोजित राजनीति हो, देख्दाखेरि राष्ट्रिय देखिन्छ, तर के भने नेपाललाई धर्मराउने। हेर्नुहोस्, सानो प्रायोजित चाहिँ कुन? काङ्ग्रेस, कम्युनिस्ट, सबै पक्ष कि के? सबै पक्ष, कुनै पक्ष अधुरो छैनन्। मलाई यो दृष्टता होला भने ठान्नुहोस्, म दम्म भनेर भने होइन। जो आफू छन् भनौँ न, एउटा पञ्चायतको कालमा त्यत्र पावर भएर बसेका अनुभवी मान्छेहरू जो गर्न सक्दथे, जुन गरेनन्, आज तिनले यो सरकारले गरेन भनेर औँला ठडाएको राम्रो हो त? आफ्नो पालामा किन गरेनौ? किन गरेनौ? अहिले के औँलो ठड्याउँछौ भनेपछि यो सबै चिज त यस्ता किसिमका प्रायोजित भएको हुनाले, प्रायोजन पनि सानो देश, अत्यन्तै प्राकृतिक सम्पदाले वैभव, सगरमाथा हानि कहाँ, नदीनाला हानि कहाँ, दुईवटा ठुल्ठुला विदेशी शक्ति राष्ट्रहरू, एउटा विश्व राष्ट्र चीन, एउटा प्रादेशिक राष्ट्र हुनु खोजेको भारत, त्यसमाथिको अनि कहिले पनि जसो नै अमेरिका। अब यस्तोको बिचमा बसेर हामीले राजनीति गर्नुपर्ने त भए बखतमा त अलिकति त बुद्धि कुशाग्रता त राख्नै पर्यो नि त। यहाँले जो प्रायोजित भन्नुभयो नि, जो राजनीतिक आन्तरिक शक्ति, त्यो कोबाट गाइडेड रह्यो? कसको प्रायोजनमा चलिरहेका छन् भन्ने लाग्यो? प्रष्टै भन्ने हो भने समुद्र पार पनि लागेको छ, मुङ्गलानिया पनि लागेका छन्। समुद्र पार पनि लागेको छ, मुङ्गलानिया पनि। अब मुङ्गलानलाई अझ खुलाएर भन्ने हो भने लाल किल्ला पनि लागेको छ, व्हाइट हाउस पनि लागेको छ, व्हाइट हल पनि लागेको छ, भ्याटिकन पनि लागेको छ, हरेक कुरा लागेको छ। यो सबै लागेका छन्। तर धर्मको निम्ति लडेर बस्यो भने
कहिलेकाहीँ भ्याटिकन पनि दब्दो रहेछ। कसरी भन्नुहुन्छ भने एउटा अस्ट्रेलियन पत्रकार छ जुलियन असान्ज भन्ने, अफगानिस्तान र इराक युद्धको सारा भण्डाफोर गर्यो। अङ्ग्रेज सरकारको प्रिजनमा छ, अमेरिकन सरकारले उसलाई त्यहाँ थौनाउनुमा राखिराखेको छ। त्यहाँबाट छुट्यो भने प्रत्यावर्तन गर्ने 175 वर्ष छ। त्यसले आफ्नो भाइको लुगा पनि लाउनु पाउँदैन। त्यो कोभिड इन्फेक्टेड छ त्यो झ्यालखान। आज पोपले अस्तिका दिनमा एउटा पर्सनल मेसेज पठाए त्यसलाई, तिम्रो शुभकामना चाहन्छु भनेर। यो के हो भनेपछि सत्यको निम्ति अडेपछि त कस्ता कस्ता पनि झुक्दो रहेछ नि। तपाईँ हेर्नुहोस् न, अचम्म लाग्यो। मैले त्यसलाई बधाई पनि दिएँ, राम्रो गर्यो भनेर। तिनकै चेलाचाटीहरू हाम्रो देशमा सारा भण्डाफोर गरिराखेका छन्, पशुपतिनाथमा गरिराखेका छन्, यो गरिराखेका छन्, त्यो गरिराखेका छन्। ठिकै छ, तिमी आफ्नो धर्म छ, तर हामीलाई आफ्नो धर्ममा विश्वास राख्न बाधा नगर न। धर्म भन्ने कुरा त त्यो ठुला चिज हो, यो कुनै दलीय जड सूत्रवादबाट गाँसिया चिज त होइन नि। हामीले कहिले कहिले क्राइस्टको निन्दा गऱ्यौँ न, हामीले गरेनौँ नि। आज त्यही भने नि क्राइस्टले भने जस्तै त्यो मान्छेले मात्रै खराब कुराको आलोचना गर्न सक्दछ जो आफै दूषित छैन। त्यो विदेशी तत्त्व जो नेपालको राजनीतिमा हाम्रो परम्परा, मूल्य, मान्यता समाप्त पार्न जो लागि परेको छ, त्यो कुन बाटोबाट आयो र त्यसको लागि अनुकूल वातावरण बनाइदिने र यो ध्वस्त बनाउन कामकाजका लागि वातावरण सिर्जना गर्ने को त थियो जिम्मेवार को? रावणै हो। रावण रूपबाट त काम गरिरहेको छ। शिक्षा, संस्कृति, साहित्य, राजनीति सबै ठाउँमा उसले आफ्नो आफ्नो किसिमका चाहिँ धरापहरू राखेका छन्। कसलाई कहाँ प्रयोजन गर्ने उसले चाहिँ चालन गर्छ। कहिले काहीँ अन्तर्विरोध पनि हुन्छ, तर मूल चिज के हो भने क्लास अफ सिभिलाइजेसन्स भन्ने उनको थियोरी छ। हिस्ट्रीलाई न्यायको रूपमा राखिरहने छ। स्यामुएल हन्टिङटन भन्ने छन्, फुजियामा छन् है। अब यिनीहरूलाई पनि सञ्चालन गर्ने डिप स्टेट भन्ने छ। फेरि डिप स्टेट अमेरिकाको आइजेनहरको शब्दमा युएस मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स। अध्यक्ष सरकार हाम्रो पञ्चायतको टाइममा भूमिगत भन्थे नि, त्यस्तै किसिमको चाहिँ केनेडी त्यसले बेपत्ता हुन्छन्। इजरायल अरबको लडाइँ कहिले पनि सामिन कसले दिएन, त्यसले दिएन। कहिले इराकलाई ध्वस्त गर्छन्, कहिले इरानलाई ध्वस्त गर्न बस्छन्। अब हामी चाहिँ ध्वस्त गर्दै पनि हामी टिकिराखेका छौँ। कसरी हो? यो चाहिँ पशुपतिनाथकै कृपा हो। त्यो उनीहरूलाई के फाइदा छ? हाम्रो जस्तो जो सानो देश छ, सानो यसमानेमा उत्तरमा चीन त्यत्रो छ, दक्षिणमा भारत त्यत्रो छ, त्यसको सानो एउटा दुईटाको बिचमा हामी छौँ। 3 करोड जनसङ्ख्या छ, त्यसमा पनि धेरै ठुलो सङ्ख्या विदेशमै गएर गुजारा गर्दछन्। अनि यहाँ पनि कतिपय मानिस विभिन्न कारणले अभाव अप्ठ्यारो स्थितिबाट गुज्रिरहेका छन्। उनीहरूको यो नेपाली समाजलाई दिग्भ्रमित बनाएर के आर्जन, के लाभ, के का लागि गरिरहेछन् भन्ने यहाँको बुझाइ? सानो ठाउँबाट ठुलो उद्देश्य लिएर बसेका छन्। अबको शताब्दी एसियाको शताब्दी हो। अमेरिकन साम्राज्य डिक्लाइनमा गइरहेको छ, ओह्रालो लाग्ने क्रम छ, बिस्तारै बिस्तारै गइरहेको छ। रोम वाज नट बिल्ट इन ए डे भने जस्तै रोम पनि सिद्धिन पनि धेरै सेन्चुरी लाग्यो। नोआम चाम्स्की जस्ता साइन्टिस्ट छन् अमेरिकामा, उनले भन्दैछन् यो 40 वर्षदेखि यो स्खलन भइरहेको छ भनेर, समय लाग्ला है। चीन र भारतमा गोलमाल गर्न सक्यो भने आफ्नो प्रतिको वर्चस्व राख्न सकिन्छ भन्ने उनीलाई डर छ। आजको जमानामा कोही पनि स्वतन्त्र छैन, कोही पनि आत्मनिर्भर छैन। ठट्टै ठट्टामा भन्ने हो भने अहिलेको अमेरिकन राष्ट्रपति र परराष्ट्र मन्त्री लगाएको कमिज पनि मेड इन चाइना नै हो कि? झगडा चाइनासँग गरिरहेका छन्, उनीहरूलाई चाइनासँग शत्रुता पनि गर्नु परेको छ। भारत मित्र पनि भइरहेको छ उनीहरूको, तर भारत आफ्नै किसिमले पनि एउटा समृद्ध चासो हो भनेपछि नेपाललाई दुईवटा ठाउँलाई भेडाएर चाहिँ वर्चस्व राख्ने हो। साम्राज्यवाद भन्ने कुराको एउटा संस्कृति जो हो नि, त्यो त रक्तबीज न हो। त पश्चिमाहरू नेपालमा खेलेर चीन हान्न चाहन्छन्, अर्थात् हान्न विश्वलाई विस्थापित गर्न चाहन्छन्। उनीहरू आफूलाई आफ्नो राज्य खडा गर्न चाहन्छन्। सबभन्दा ठुलो खतरा उनलाई चीन छ। किन भन्नुहुन्छ अहिले देखिएकोमा एक दलीय भएर त्यस्ता कतिपय कुराको आलोचना गरे पनि
सुस्थिरता त चिनले दिइराखेको छ नि त। अहिलेका नेतृत्वमा भएका मानिसहरू ज्यादै सानो च्यान्टीहरू छन्। यो युगै च्यान्टीहरूको युग हो, बढीहरूको युग त होइन। भने च्यान्टीहरूले गर्ने काममा ठुलो चिजको आशा गर्नु पनि व्यर्थ छ। त तिनले नबिराएर काम गरौँ न, राम्रोसँग काम गरौँ। मूलत हामी कहाँ यो राजनीतिक पक्षले यो काम गरिरहेको छ कि अथवा सुरक्षा संयन्त्र या प्रशासनिक या समाजका ये प्रबुद्ध नागरिक भन्ने मानिसहरू यो प्रायोजनको रूपमा विदेशी तागतको प्यादा बनेर नेपालमा काम गरिरहेका छन्? कुन पक्षले चाहिँ बढी काम गरिरहेको छ विदेशीहरूका लागि? अर्थात् यो हाम्रो आन्तरिक सम्पूर्ण ध्वस्त बनाउन विदेशीका लागि प्यादाको भूमिका कसले निभाइरहेको छ? प्यादाको भूमिका त विभिन्न शाखाका मानिसहरू लगाइरहेका छन्, तर घोडा र उँट चाहिँ राजनीतिक रूपमै चालिरहेका छ। राजनीतिलाई नै अलिकति दिग्भ्रमित गरियो, विकृत गरियो भने अरूहरूलाई पनि माने व्यवहार सजिलो हुन्छ नि त। तर राजनीति गर्ने जो मानिस छन् नि, यिनीहरू स्वयं बेइमान छन् र प्रयोग भइरहेका छन् कि अथवा यिनीहरू केही बुझ्दैनन्, त्यो संसारको गतिविधि बुझ्दैनन् र आफ्नो स्वार्थका कारणले मात्रै लपेटिरहेको के हो यो? कोही बुझेर गरिरहेका छन्, कोही त्यसमा तानिया पनि राखेका छन्। नत्र भनेदेखि नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि एउटा सर्वोत्कृष्ट हामीले एउटा संविधान दिएको होइन हाम्रो कि कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार काबिलको सरकार होइन र? तपाईले 47 सालको संविधानको कुरा गर्नुभयो। तीन पक्षीय होइन र यो। प्रजातन्त्रवादी, वामपन्थी, राजतन्त्रवादी, संवैधानिक राजतन्त्रवादी होइन। त्यसलाई किन हानियो? त्यसलाई किन हानियो? त्यसलाई किन जस्तो गरियो? जस्तो गरी पात्रहरू यिनै होइनन् र सञ्चालन पो त उहाँ गरियो होइन। आज जुन गणेशमानले राजाले दिएको प्रधानमन्त्री त स्वीकार गरेनन् र दिए, यस्ता यस्ता छवि दिने मान्छेहरू पनि त्यागीहरूको कुरा थिए नि। मैले यस्ता कोशी ढुङ्गा पनि इतिहास हाम्रो नेपालमा भएकोमा यसलाई किन दास ढुङ्गामा परिणत गरियो? मेरो त यही हो प्रश्न। 97 सालदेखि लिएर अहिलेसम्म हामीले 10वटा 12वटा ऐतिहासिक ठुल्ठुला काम गऱ्यौँ विश्व इतिहासमा, सानो देश भइकन पनि। ती किन आउँदैनन् हाम्रो इतिहासमा? हाम्रा प्रोफेसरहरू किन पढाउँदैनन्? हाम्रा इतिहासकारहरू त्यसलाई किन हाइलाइट गर्दैनन्? आज जिउँदा सहित लेख्ने किताब, आज विश्वस्तरको आत्मवृत्तान्त इतिहास अथवा राजेश उसकै पनि किताबहरू, यस्ता यस्ता किताबहरूलाई किन हाम्रो पाठ्यक्रममा राखिन्न? आज हाम्रा विद्यार्थीहरूले आफ्नो इतिहास के जान्नुन्? कि इतिहास चाहिँ मुगलानीले चलाएको छ स्कुल कि समुद्रपालीवालाहरूले चलाइरहेका छन्? हाम्रा आफ्नाहरू त विद्याहरू खालि त्यो ओसमा मात्रै बढेर चलाइरहेका छन्, गरेका छन् भन्छन्, केही छैन। म यो एउटा के अवसर गुमाउन चाहन्न भने यहाँ 88 वर्षको लगभग हुनुभयो तपाईले विक्रम सम्मत 1997देखि जो कुरा गर्दै हुनुहुन्छ, 7 सालको परिवर्तनलाई पनि तपाईले नजिकबाट बुझ्नुभयो। 15 सालको निर्वाचन तपाईले देख्नुभयो। 17 सालको राजा महेन्द्रको कदमलाई पनि तपाईले देख्नुभयो, पञ्चायत पनि बेहोर्नुभयो। 46 को परिवर्तन हामी नैलाई नै थाहा छ भने चाहिँ तपाईले नजान्ने कुरै भएन। 62-63 नेपालको राजनीतिक इतिहासमा विगतको लामो अनुभव र तपाईँ पुष्पलाल श्रेष्ठसँग तपाईले जुन सहयात्रा गर्नुभयो र यो जुन ठाउँमा नेपालका कम्युनिस्टहरू जुन ठाउँमा अहिले प्रवेश गरेका छन्, यो बदलिएको राजनीतिक अवस्थासँगै त आगामी यात्रा हेर्दा त अब कम्युनिस्ट त समाप्त हुने भयो नि त। किनभने विगतले पञ्चहरू एउटा कोणबाट एक हिसाबले असफल सिद्ध भएर उनीहरू सकिएको स्थिति, काङ्ग्रेस एक हिसाबले प्रयोग भयो तर यसबाट धेरै हामीलाई केही उपलब्धि भएन है भन्ने जनताले सायद विकल्पको रूपमा कम्युनिस्टलाई खोजे। कम्युनिस्टको दुईवटा मूल नारा, एउटा देशभक्त हौँ भन्ने, अर्को गरिब दिन दुखीका लागि उत्थान गर्ने, उन्नयन गर्ने पक्ष हौँ हामी, त्यसलाई बढी ख्याल गर्ने पक्ष हौँ भन्ने सायद यही नाराले बढी आकर्षित पनि गर्यो। तर जुन त अहिले कम्युनिस्ट हौँ भन्नेहरूको जुन अवस्था देखिएको छ र नेपाली जन जुन हिसाबले दुखी छन्, सिद्धिने भयो नि त। तपाईँहरूले देख्दाखेरि तपाईँ 88 वर्षको हुनुभयो, कम्युनिस्टहरू छिन्न भिन्न छन्, एकले अर्कालाई पाएदेखि सिद्ध्याउनेमा छन्, घिउ बेचुवा र तरबार बेचुवाको अवस्थामा छन्। यो स्थिति हेर्दा तपाईँ कस्तो महसुस गर्नुहुन्छ?
यसलाई कसरी हेर्नु पनि पर्ने छ भने कम्युनिस्टहरू जबसम्म सिद्धान्त कुरा गर्छन् ती ऋषि तुल्य हुन्छन्। सिद्धान्तको कुरा गर्दा ऋषि तुल्य हुन्छन्। के अरे कार्ल मार्क्स, फ्रेडरिक एङ्गल्स। तर जब सत्ता हातमा पर्छ उनीहरू त राष्ट्रवादी त हुनै पर्यो नि। लेनिन क्रान्ति गरेर रुसको नेता भएपछि उनले देश बचाउनु निम्ति जे काम गरे त्यो राष्ट्रवादको काम भएन र। स्टालिनले हिटलरसँग विरुद्ध लडेको लडाइँलाई के नाम दिए? देशभक्त युद्ध, ग्रेट पेट्रियोटिक वार, रसियन जनताको नेतृत्वमा। आज कास्ट्रोको क्युबा गरिब छ, निर्धन छ, तर 13वटा अमेरिकन राष्ट्रपति खाइसक्यो। आज भियतनामले त्यत्रो लडाइँ लड्यो के भने उनले देशको प्रेम गरे, देशको माया गरे। जुन देशका कम्युनिस्टहरूले देशको माया गरेर बिर्से ती लोप त भइहाल्यो नि। हेर्नुहोस् न आज हिन्दुस्तानमा त्यो हाइटमा पुग्यो कम्युनिजम। बङ्गालमा 30 वर्ष राज गरेको त्यो ज्योति बसुको सरकारलाई आज तृणमूलले खत्तम गरे। आज तृणमूललाई भाजपाले सिद्ध्याउने कसरतमा छ। हेर्नुहोस् रामलाई दुर्गासँग रामलाई लडाएर चाहिँ राजनीति अगाडि बढिरहेको छ। त्यो कहिले चुक्यो? कसले? काङ्ग्रेसले चुक्यो त बिग्रेको कुरा हो, तर कम्युनिस्टले चुक्नु हुने कुरा थिएन नि। त्यस कारणले देशको माटो बुझ्छन्, टिक्छन्। देशको माटो र सुगन्धबाट प्रभावित हुँदैनन्, त्यो मटियापिट त हुनै पर्यो नि। कम्युनिस्टहरूले चाहिँ देशको माटो र त्यो सुगन्धलाई ग्रहण गरेको जस्तो देखिन्छ कि हाम्रा नेपालका कम्युनिस्टहरूले कस्तो पाउनुहुन्छ तपाईँ? अब त्यसको चोट त परेको छ। आज भर्खर म व्यक्तिगतै भनौँ, अष्टलक्ष्मीको एउटा इन्टरभ्यू अन्नपूर्ण हो कि नेपाल पत्रिकामा आयो। निषेधको राजनीतिले बिगार्यो, निषेध राम्रो भनिन्। कर्मठता गर्ने पनि त व्यक्तिमा चाहिँ हुन्छ नि। एकजना आई मैले राम्रो कुरा निकालिन्। अब प्राइम मिनिस्टर भएका ओलीजीले सन्देहभन्दा माथिको घेराबाट आउनु पर्यो। राम्रा काम गरेको छन् भने त्यसको जस लिन पनि जान्नु पर्यो। हेर्नुहोस् है, राम्रा काम पनि भएका छन् तर जस पाउँदैनन्। कसले कारणले गर्दाखेरि पनि टिमवर्क नभएर त भन्नु पर्ला नि। त्यसका तपाईँका चाहिँ चिजहरू चाहिँ सबै चिजहरू हो। सिजर वाइफ हुनु पर्यो भन्छ नि, बियोन्ड सस्पिसन। त्यसको निम्ति चाहिँ यहाँ इतिहासले त कसलाई सबैलाई नै मौका दियो नि त। हामी भन्छौँ नि इतिहासले त लोकेन्द्र बहादुर चन्दलाई पनि होइन, लोकेन्द्र प्रसाद रिजाललाई पनि मौका दियो। सकेन त बेग्लै कुरा हो नि। देशको माटोसँग माया छ, देशभक्तिसँग माया छ। यसलाई देशै बिर्सेर चाहिँ स्टालिनको गुणगान गाउँछन्, ग्रेट पेट्रियोटिक वारको सिग्निफिकेन्स बुझ्दैन। सत्तामा नपुग है, नमात्यो भनेको छ उसले, माटिराखेका छन्। गर्दाखेरि तपाईँको चाहिँ के भयो भने यसमा अरू कुरा होइन। जनताले जो आफ्नो त्याग गरे, नेपाली जनताले अनेक पटक, त्यसलाई त मटियापिट गर्न त पाइएन नि। तपाईँको उमेरका कारण पनि अब तपाईँ स्वार्थले बोल्नुहुन्छ भन्ने मेरो ब्रह्मले ठान्दैन कि। तपाईँ जे बोल्नुहुन्छ निस्वार्थ बोल्नुहुन्छ। सायद त्यो देश र त्यो देशका जनता अर्थात् नेपाली जनको हितमै बोल्नुहुन्छ भन्ने म ठान्दछु। जुन स्थितिमा नेपालका कम्युनिस्टहरू प्रवेश गरे, नेपाली जनले मत दिए, यी कम्युनिस्टहरू देशभक्त हुन् जस्तो लाग्छ। यी कम्युनिस्ट अगुवाहरू जुन ढङ्गले विभाजित छन् अनि यी नेपाली जनकै हितका लागि काम गरिरहेका छन् जस्तो तपाईँलाई लाग्छ? त्यो त उनले आफ्नो आत्मालाई सोध्नु पर्यो नि आफूले। तपाईँको चाहिँ अनुभवले के? म त किन भनौँ, मैले देखाएको कुरा बताइरहेको छु। आज पुष्पलालले हाइज्याक गर्ने, माओवादमा गरी मिलाउने, आज बिपीलाई हाइज्याक गरेर माओवादीको पछिपछि लगाउने, यसको गर्ने मान्छेहरू आफै दिल टटोलाउनु न, तिनको आत्मा रुँदैन होला? आज प्रजातन्त्रवाद भएर लोकतन्त्रको नाममा प्रजातन्त्रलाई लिमिटान गर्नेहरू पनि छन्। आज कम्युनिस्ट भएर गणतन्त्रवादी भएर कम्युनिस्टको सिद्धान्तलाई यताउति पार्नेहरू पनि छन् भने तिनले आफ्नै आत्मालाई टटोल्नु न तपाईँले। कि आज तिनले सुहायो त हत्या हिंसा राजनीतिलाई आफ्नो अब फेरि बनाउँछु भनेर हिँडे नि त। पहिलेका गरेका हत्याको बारेमा क्षमा याचना गर्ने कुरा छोड्यो। अस्तिका दिनमा त अहिले पनि उनीहरूबाट गाइडेड गयो भनेपछि के स्वतन्त्र अस्तित्व, के इमान रह्यो, के धर्म रह्यो? बिपी कोइरालाको बारेमा कुरा गर्दाखेरि हामीले 37 सालको कुरालाई पनि नबिर्छौँ। चुनाव त पञ्चायतले जित्यो, टङ्कप्रसादजीको घरमा आएर के भन्ने छन् विश्वेश्वरले मणिराज उपाध्याय अगाडि भने, अब हामी आफू पनि स्थापित भयौँ, तर टङ्कप्रसादजी मलाई डर छ आज पञ्चहरूले
70 सालमा मेरा र काङ्ग्रेसका विरुद्धमा जुन पर्चा छापे त्यही अवस्था चाहिँ आजका नेताहरू चाहिँ अब त्यतापट्टि गइराखेका छन् भनेर चाहिँ विश्वले भनेछ। यो कुरा काङ्ग्रेसीहरू पत्याउँदैनन्, किन उनीहरू त्यो लिनु छैन। तर यो मणिराज उपाध्याय पनि त फटा बोल्ने मान्छे त होइनन्। टङ्कप्रसादजी बिबी मणिराजको बिचमा भएको कुरा हो। म धेरैपल्ट यो कुरालाई हाइलाइट गरेँ, किन उनी दूरदर्शी थिए। जीवनको हरेक खुड्केलोमा चोटपटक अनुभव गर्दै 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 त्यहाँसम्म पुगेका मान्छे हुन्। त कम्युनिस्ट जस्तो रहेनन्, काङ्ग्रेस जस्तो रहेनन्। हाम्रो देशको दुर्भाग्य त्यही रह्यो होइन, त्यही भयो। अबको राजनीतिक भविष्यका बारेमा तपाईँको त्यो लामो अनुभव पनि, किनभने तपाईँले सायद एउटा सपना पनि केही देख्नुभयो जसका कारण कविराज बन्न गएको व्यक्ति कम्युनिस्ट भएर स्वदेश फर्कियो होइन। त्यो तपाईँको सपना साकार भयो या जुन सपना तपाईँले देख्नु भएको थियो त्यो काहीँ न काहीँ त्यो दुस्वप्न जस्तो थियो? अब निराशा त होइन्छ है, तर निराशा त कुनै उपाय त होइन, आशावादी त हुनै पर्यो नि। मेरो गुरुले मलाई के सिकाउनु भयो, नेपाल पुत्र हो, पुल्पेका छोरा हुन्, विश्वजनीत भए। र उहाँले के भन्नुभयो भने हेर मोक्ष मूलम गुरु कृपा भने के हो, त्यो देवत्व हुने भन्ने कुरा होइन। मोक्ष भनेको मतलब अभयता हो। तिमी जे बोल्छौ जे गर्छौ त्यसमा अभय भएर बस्छौ, त्यही हो मोक्ष भन्ने कुरा चाहिँ। अब नेपाली भएर बाँच्नु छ, मैले कसैलाई प्रेसक्रिप्सन दिने भन्ने कुरा त आउँदैन। तर समाज दल बिग्रेको छ भने अपदीपो भव। तिमी एउटै भए पनि, एउटै व्यक्तिले भए पनि एउटा अँध्यारो छ भने बत्ती बाल्ने हिँड, दिउँसो छ भनेदेखि सत्यमेव विजयते भनेर हिँड भनेर चाहिँ मेरो गुरुले मलाई सिकाउनु भयो। उज्यालोको काम एक्लै भए पनि गरिरहने, सत्यमेव जयते। एक्लैबाट त हुन्छ, एकबाट 2, 2बाट 10, 10बाट लाख करोड हुने त एक नबिकन हुन्छ र त्यो बिर्सिन्छौँ हामी। 97 सालमा ती 5 जना धर्मभक्तको घरमा होइन, 1992 सालको जेठमा बसेका त 5 जना थिए नि त। तिनका बिचमा जातीयता थियो त, कोही बाहुन कोही ठकुरी नेवार भन्ने थियो त, ती नेपाली भन्ने थिए। सार्वभौम नेपालमा हामी बसौँ भने त 5 जनाले आज दियो, त्यसलाई बिर्स्यो, मटियामेट गरौँ, तर आइडिया त मिट्दैन नि त। हो, त्यो चाहिँ आइडिया नमिट्नुको निम्ति चाहिँ हामीले स्कुल पद्धतिलाई बलियो बनाउनुपर्छ। नेपालको संस्कृति, नेपालको इतिहास, शुद्ध इतिहास, गौरवशाली इतिहास हाम्रा विद्यार्थीहरूले पढ्नुपर्छ, उनीहरूमा छलफल हुनुपर्छ, अनि पो त उनीहरू देशभक्त हुन्छन्। तपाईँ आफै चाहिँ अहिले भएका राजनीतिक दलहरू, किनभने तपाईँको एक खाले राइट पनि भने राजनीतिक दल र नेपाली समाजलाई अगुवा गरेको ठान्ने व्यक्तिहरू जो छन् नि नेपाली समाजमा विभिन्न छन्। अब काङ्ग्रेसमा अब काङ्ग्रेसको शेरबहादुरजीहरू हुनुहुन्छ, रामचन्द्र पौडेलजीहरू हुनुहुन्छ। त्यस्तै कम्युनिस्ट राजनीतिको कुरा गर्ने हो भने झलनाथजी, केपी ओलीजी, पुष्पकमल दाहाल प्रचण्डजी कम्युनिस्ट राजनीतिको, अनि माधव कुमार नेपालजी, मोहन विक्रम सिंह, अलग अलग मोहन वैद्यजीहरूको अलग अर्को धारको नेतृत्व गरिरहनु भएको छ। फेरि नारायणमान बिजुक्से, नेत्र विक्रम चन्द, यी विविध क्षेत्रका जो व्यक्तिहरू हुनुहुन्छ, तपाईँ आफूलाई चाहिँ कोही निकट जस्तो यसो पाउनुहुन्छ अथवा यी व्यक्ति चाहिँ ठिकै मार्गमा गइरहेछन् भन्ने? स्वतन्त्र र अभय भएको हुनाले त मैले चाहिँ बोल्न सकेँ नि, किनभने मैले त अब अहिले विश्व र पुष्पलाललाई विरोधी राख्नेछन्। म यी दुईवटा पर्यायवाची हुन् कसरी भने गणेशमान मार्फत भन्छु म। किन गणेशमानले मदन भण्डारीले ल्याए, नेपालमा प्रजातन्त्र पुनर्स्थापनाको नयाँ युग सुरु गरे। अब त्यो युगलाई ध्वस्त गर्ने हो गरेका यिनै छन् भने हामी त ल्याउनु पर्यो त, गणेशमान युगलाई नै ल्याउनु पर्यो नि त, स्पिरिटलाई त। तपाईँले अघि एक सन्दर्भमा 47को संविधानको याद गर्नुभयो, तर मानिस भन्छन्, यो अहिलेका यो रजगजमा रमाएका मानिसहरू भन्छन् त्यो 47को संविधान अपूर्ण थियो, अपुरो थियो। त्यसकारण यो 72मा जुन संविधान जारी भयो यो चाहिँ पूर्ण छ र जनताले बनाएको संविधान र यो सपना थियो। 70-80 वर्षदेखिको संविधान सभाबाट संविधान जारी गर्ने नेपाली जनको सपना थियो, त्यो साकार भयो भन्ने दृष्टिकोण राख्दछन्। सायद त्यो सपनाको बीचमा तपाईँ हुनुहुन्छ। होइन, के हो यो अपूर्ण? त मानिस जीवन अपूर्णलाई पूर्ण गर्ने त हामी नै हुँ नि।
अपूर्ण भएदेखि पुरा गर्ने त भत्काएर गर्नुपर्छ भन्ने कुरा छैन नि त। त्यसैलाई मैले सम्झाएर त्यसलाई सम्हालेर गर्नुपर्ने कुरा हो नि त। भत्काउनु पर्ने कुरा किन आयो र? त्यो पनि विदेशीले उचालेर भत्काउनु पर्ने किन कुरा आयो र? हाम्रो नेपालीले नगर्या त होइनन् नि, राम्रो काम गर्या हुन् भनेपछि अब त्यसलाई सपार्नुको निम्ति जब हामी सक्दैनौँ भने बिगार्नु त नबिगारौँ। राजनीतिको जहाँसम्म कुरा गरिन्छ नि, राजनीतिको अर्थ त्यो देशका जनता र त्यो देशको उन्नति उन्नयन एउटा महत्त्वपूर्ण पक्ष हो। राजनीतिभित्र विभिन्न खाले नारा हुन्छ। कोही प्रजातन्त्रको कुरा गर्छन्, कोही गरिब दिन दुखीको कुरा गर्छन्, कोही समाजवादको, कोही साम्यवादको कल्पना गर्छन्, कोही अलि फरक ढङ्गले, अलि देश सापेक्ष अलि निरङ्कुश ढङ्गले पनि चल्नुपर्ने हुनसक्छ, तब मात्रै समृद्ध सम्भव छ है भनेर विभिन्न देशका उदाहरण दिन्छन्। दक्षिण कोरियाको पनि उदाहरण दिन्छन्, कोही अलि स्युडो डेमोक्रेसी टाइपको, त्यसै गरी कोही सिङ्गापुरको उदाहरण दिन्छन्, कोही कहाँको चीनको पनि कतिपय उदाहरण दिन्छन्। त्यो समृद्धिसँग अर्थात् आर्थिक उन्नतिसँग उन्नयनसँगको जोडेर मानिस कुरा गर्छन्। नेपालको सन्दर्भमा जसरी कम्युनिस्टहरू नारा लगाउँछन्, काङ्ग्रेसहरू जुन ढङ्गको नारा दिन्छन्, वास्तवमा त्यो नारालाई तपाईँ कसरी हेर्नुहुन्छ? तिनीहरू कृत्रिमताबाट परिचालित भए। कृत्रिम। अब हेर्नुहोस्, पेङ सियोपिङले माओ सेतुङको नेतृत्व स्वीकारेर धेरै काम पनि गरे। माओ सेतुङले उसलाई खँगार्न पनि खँगारे, सुँगुरको पाठोको खोरको हाकिम बनाएर राखे। तर चिनलाई बनाउनु थियो उनले, कोसँग सिके? चीन विरोधी ली कुवानिसँग सिके। ली कुवान हो। मैले पढेको छु। म कहाँबाट फर्केपछि पेङ सियोपिङले माओका सिद्धान्तलाई टोयलेटको फ्लसमा राखेर फ्लस गरे भनेर चाहिँ ली कुवान उनका शब्द है। आज चीन कहाँ पुग्यो भनेपछि त्यो माओको देन कि ली कुवानको देन हो? ली कुवानको देनलाई देङले व्यवहारिक रूपमा आए। सिद्धान्त र व्यवहारको बिचमा चाहिँ समन्वय ल्याए। जडसूत्रवादमा गएनन्। उनलाई देश बनाउँथ्यो चिनको 1 अरब जुन बढ्ता जनताको हितको सेवा थियो। त चीनको उन्नयन र यो जो समृद्धि छ यो चाहिँ देङलाई यसको श्रेय दिनुपर्छ। देङलाई श्रेय दिने नेतृत्व एउटै व्यक्तिले नै गर्छ। अब अहिले त्यसकाले उनीहरूले के गरे भने 10 वर्षीय नेतृत्व पालन गरे। 10 वर्षसम्म एउटा कार्यक्रम बनाउने, चलाउने, त्यसको फल सुफल पछिबाट हुन जान्छ। भनेपछि एउटा योजनाबद्ध काम गर्दाखेरि देश हित गऱ्यो भने बातलाई तल राख्नै पर्छ। नेपालको सन्दर्भमा नि लामो समयदेखि यो छलफल र बहसको विषय पनि बनिरहेको छ। नेपालको प्रजातन्त्रका लागि घातक र समृद्धिका लागि बाधक, निरन्तर त्यो पोलिटिकल जो फ्रिडमको हामी कुरा गर्छौँ त्यसका लागि बाधक पक्ष नेपालको राजतन्त्र या राज संस्था रहिरह्यो भन्ने विषय पहिलेदेखि उठ्ने गरेको छ। तर जुन खालको 62-63 परिवर्तन भयो, तत्पश्चात राजाको उपस्थिति यो देशमा छैन, राज संस्थाको उपस्थिति, वैधानिक उपस्थिति छैन, शरीर भौतिक शरीरको उपस्थिति छ। तर त्यो जुन नारा, जुन विषयलाई बढी हामीले जोड दिन उठान गर्ने गऱ्यौँ, यो घटनाले के देखायो? यो प्रजातन्त्रको लागि, आन्तरिक प्रतिस्पर्धाको लागि बाधक पक्ष त्यो राजतन्त्रै थियो हो वा त्यो मात्रै होइन है, या त्यो होइन अर्कै पक्ष कुनै थियो जसको कारण यो स्थिति छ? राजतन्त्रलाई पनि हामीले एकै गोलमा हेर्न मिल्दैन, जस्तो राणा पक्षलाई सक्दैनौँ। पूर्वले 97 सालमा गरेका प्रतिज्ञा पुरा गर्न सकेनन् त। 7 सालमा गद्दीलाई ताकमा राखेर नेपाली क्रान्तिको समर्थन त गरे हुन् नि। वीरेन्द्रले बाउको लिए, उत्तरदान लिए त 46-47 सालमा त हस्तान्तरण गरे नि। राजाहरूमा पनि त एउटा विवेक त रहेछ र देशलाई बताए नि। राजा महेन्द्रमा महत्त्वाकांक्षा थियो, उनको उन्नति गर्ने प्रधानमन्त्रीलाई नै खँगारे उसले। उनको उन्नति गर्न सक्ने प्रधानमन्त्री अर्का थिए, विश्वेश्वर कोइराला। केही न केही व्यक्तित्वमा टक्कर होला, तर यो देशकै मान्छे हो, देशको हितकै मान्छे हो। भारतमा पछि राजनीति गरे पनि अहिले देशको हितमा काम गरिरहेछ, यसलाई मैले प्रमोसन गर्नुपर्छ, योसँग मिलेर काम गर्नुपर्छ भने नराख्दाखेरि नै आयो न अहिलेसम्म। मेरो त के छ भने
महेन्द्रको शासनकालले नेपालको लागि अभिशाप ठहरो भयो। पछिका कारणबाट यो काम राम्रो गरे उनले, तर मूल रूपमा त्यही माथि जग हान्ने माने खन्चर हान्ने त पछि त हामीले अहिलेसम्म 14-15वटा इलेक्सन गर्न सक्थ्यौँ। आफ्ना तिता साँगेर जति कुराहरू थिए त्यसलाई सम्हाल्न सक्थ्यौँ, अपुरो पुर गर्न सक्थ्यौँ। मैले 7 सालको क्रान्तिको विरोध गरेर आएको होइन र अपुरो हो, देशघाती हो, विश्वासघात भने मान्छे आज नेपाली काङ्ग्रेसको क्रान्ति र विश्वको पुनर्मूल्याङ्कन गर्न मलाई किन प्रेरणा दियो भने मलाई आफ्नो सद्बुद्धिले प्रेरणा दियो। मलाई गुरु के दियो, ओहो मैले त 3.5 महिनामा 350 वर्षको फाँड हालेछु। 23 गतेको पर्चा छरेको दिनदेखि फागुन 7 गतेको दिन हेर्ने हो भने 3.5 महिना छ। त्यसबिचमा म कलकत्ता गएँ, कलकत्ताबाट फर्केँ। मैले 3.5 शताब्दीको छलाङ मारेछु नि, कसले दियो त्यसलाई? मलाई त्यो 7 सालले पनि दियो न। के चिजले तपाईँहरूलाई त्यो होटुटी लगाउँथ्यो, प्रेरित गर्दथ्यो यत्रो उत्साह? विरोध गरे तर राष्ट्रियताको संरक्षण गर्ने नाम कसले दिए? जनताको मङ्गल कल्याण गर्नको निम्ति नारा कसले दिए? भारतीय हस्तक्षेपको विरुद्धमा नारा लगाउन कसले दिए? आज असन हिन्दुत्व गल्ली ठैटेमा गएर कान थापेर हेरौँ त त्यहाँ पनि जिन्दाबाद मुर्दाबादका शब्दहरू सुन्न सकिन्छ हामीले। पुष्पलालको नेगेटिभ थियो 7 सालको क्रान्तिको बारेमा, तर हेर्नुहोस् त उनले 7 साल क्रान्तिलाई अर्को नयाँ आयाम दिए संयुक्त मोर्चाबाट। त्यस कारणले नेता भने यस्ता किसिमका चिज हुन्छन्, दूरदर्शिता हुन जान्छ। आफ्नो विफलतालाई पनि कुनै कुण्ठा ठानेनन्। विश्वसँग संयुक्त मोर्चाको लागि अनवरत काम गर्दै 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 गए। त्यसको परिणति गणेशमानबाट भयो, मदन भण्डारीबाट भयो। यत्र उपलब्धि भएका हामीहरूले आज त यसलाई ध्वस्त हुन चाहिँ चाहे विदेशबाट प्रचारित भएर होस् अथवा अकर्मण्डताले होस् हामीले दिन स्वायत्त आज पुष्पलाललाई हाइज्याक गरेर माओवादमा लग्नको निम्ति के स्वायत्त? आज बिपी कोइराला माओवादीहरूको पछि ल्याएर संसदको पुनर्स्थापनाको निम्ति जानुको निम्ति स्वायत्त? ठिक छ, संसद हुनैपर्छ, चुनाव पनि हुनुपर्छ। चुनावमा आऊ, जित, शान्ति शासन बनाऊ। त यो के संविधान हो जसमा कि प्रधानमन्त्रीको निम्ति कुनै एउटा अधिकार पनि हुँदैन, संसदको निम्ति उसले गर्न पाएन भने जानु पर्यो नि, कहाँ जाने? यस सवालमा तपाईँ अलिकति ओलीको कदम ठिकै छ तुलनात्मक भन्नेमा हुनुहुन्छ? हेर्नुहोस्, खलनायकले मैले भने सानो मान्छेहरू छन् अहिले चारैतिर कुहिरो मण्डल कसको छ, खलनायक को छ? त्यो खलनायकहरूमा पनि त गतिलो को छ त्यो छान्नु पर्यो नि त हामीले नेपाली जनताले। ती समाजका खलनायकहरू मध्येमा तुलनात्मक अलि सजिलो छ भने पनि खलनायक चाहिँ ओली पनि खलनायक नै हुन्। आखिरमा ती पनि त दिनु सकेन नि त गरेका चिजहरूलाई भने। मैले कसैले कुण्ठा राख्ने भन्ने कुरा छैन, स्वतन्त्र हृदयले बोलिराखेका छ। चारैतिर खलनायक हेर्नुहोस् त अनुहार हेर्नुहोस् त, जो गरेर पनि गरेर देखाउन सक्दैनन्। अघि कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने सबै खलनायक, काङ्ग्रेसमा विश्वास गर्ने सबै खलनायक। अनि राजनीतिमा एउटा भनिन्छ नि प्रतिस्पर्धाको अर्थ जो आफूसँग विमति राख्दछ र जसबाट आफूलाई खतरा छ त्यसलाई कमजोर पार्नु र त्यो अप्ठ्यारो ठाउँमा उभिएको बेलामा त्यसलाई गलत्याएर तल लडाइदिनु, त्यसलाई चाहिँ फेयर मानिन्छ राजनीतिमा भनेर भनिन्छ। राजनीतिलाई ठगहरूको खेल पनि भनेका छन्, ठगहरूको स्वार्थहरूको खेल भनेका छन्। र राजनीतिमा उदारता भन्ने पनि देखाएका छन्। भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूसँग हामीसँग धेरै कुराको विमति छ। ती यस्ता किसिमका प्रधानमन्त्री भए जो प्रतिपक्षलाई उठाउँथे, आफ्नो विरोधका मान्छेहरूलाई चन्दा दिएर चाहिँ मेरो विरोधमा खडा गराउँथे। अटल बिहारीको उदय कसरी भयो? जवाहरलाल नेहरूको कारणबाट भयो। भलै त्यो अहिले उनको खुट्टा काट्नको थिए, उनको सिद्धान्तलाई गर्ने। प्रजातन्त्रवादीमा पनि ती के भने ती आध्यात्मिकवादी भएको हुनाले तिनले त्यो देशको त्यो हित बुझे। म मात्रै सत्य होइन रहेछ, सत्य बोल्ने अरू पनि रहेछ भने राजनीतिक स्वार्थभन्दा अझ माथि उठेका व्यक्तिहरूले त्यो गर्न सक्छन्। भारतका प्रधानमन्त्री भएनन् ती, भारतीय काङ्ग्रेसका अध्यक्ष भएनन् ती, भारतका प्रधानमन्त्री भएको हुनाले भारतीय दृष्टिकोणले हेरे। हाम्रा प्रधानमन्त्री हाम्रो राष्ट्रपतिले पनि म नेपालको राष्ट्रपति नेपालको प्रधानमन्त्री भने हेरेर खण्डमा आज एकपल्ट आफ्नै बाथरुममा मात्रै जय नेपाल भनेर हेरौँ न, लाज लाग्छ भने पनि भोलि जय नेपाल कति ठाउँमा हुन्छ, हरेक भाषणमा जय नेपाल भनेर जान्छ, आफूले मनाउँछन्। आमाको कृपा, देशको कृपा नभइकन कसरी के गर्छु भनेर दम्ब राख्नु त छुतरता। जुन ठाउँमा हाम्रो राजनीति प्रवेश गरेको छ
के हुन्छ त अब यस्तिकै चल्छ कि भविष्यवाणी नगरौँ, यो इतिहास कालको कुरा हो। हामी दुखी छौँ, हामी दुःखद रूपमा हेरिरहेका छौँ कि अँध्यारो पनि त रहेन नि, सूर्योदय त हुन्छ नि। त्यो सूर्योदयलाई नै पर्ख्यौँ। एउटाले के लेख्यो भनेदेखि सूर्योदयलाई पर्खौँ, एउटाले के लेख्यो भने म समयलाई त बदल्न सक्दिनँ, तर मेरो यो साहित्य चाहिँ समयलाई बदल्न सक्ने शक्तिहरूको हातमा पुगेको हुनाले म सन्तुष्ट छु भनेर त्यही कमलेशले भने, कित्ते पाकिस्तानले 2 वर्षको बिचमा 10 संस्करण गएछ, लाखौँ कवि भयो, बिक्री भयो फोटोकपीबाट, गतगत भए। म समय बदल्न सक्दिनँ, मेरो उमेर छैन, तर जो समय बदल्न सक्ने मान्छे छन् तिनका हातमा त मेरो किताबमा गए नि। त्यस कारणले राजनीतिज्ञले के विचार गर्नुपर्छ भने 1 सेकेन्डको गल्तीले 10औं वर्षसम्म देशले कुनै किसिमको दुःख कष्ट सहन नपरोस्। तपाईँ चाहिँ के कम्युनिस्ट राजनीतिमा आस्था अहिले पनि राख्नुहुन्छ? कम्युनिस्ट हुँ भन्दाखेरि गौरव लाग्छ कि अलिकति घृणा? होइन, त्योभन्दा माथिको स्थितिमा म आफूलाई आध्यात्मिक, मेरो गुरुको एउटा चाहिँ म सदाशयलाई पालन गर्न सक्ने एउटा चेला हुन सकौँ। जुन गुरु धेरै माथिका थिए, मनमोहन अधिकारीको प्रधानमन्त्रीको कालबाट नै नेपालका कम्युनिस्टले थोरैको निम्ति धेरैको हानि गरे भनेर मलाई लेखाउनु भयो। मैले अल्पमतको सरकारका प्रधानमन्त्री त्यत्रो दम्भ, सारा वामपन्थीहरूलाई कोचिकन पिटिकन तलाउनुको निम्ति विष्णुबहादुर महानन्दर प्रतिनिधिमण्डल जाँदाखेरि नमस्ते गरेर हात दिँदाखेरि मनमोहनले हातसम्म मिलाएनन्। जुन विष्णुबहादुरको घरमा बसेर उनले त्यत्रा किसान क्रान्तिका अगुवाई गरे, पार्टीको सम्मेलन गरे, जनशक्ति भए। विष्णुबहादुर त एउटा आदर्श पुरुष हुन् नि त। मनमोहन अधिकारीले विष्णुबहादुर महानन्दरसँग हात मिलाएनन्, अर्थात् मनमोहनमा त्यो दम्भ अहङ्कार थियो भन्नुहोस् त, रहेछ त। त्यो नातिकाजी नमस्ते गर्न गएकोमा नातिकाजीसँग बोलेन मनमोहन अधिकारी, जुन नातिकाजी तपाईँको गीतकार सङ्गीतकार होइन, नातिदाई भन्ने काठमाडौँको नेवार किसान नेता। त्यस कारणले म नगएको ठिकै गरेछु। उनी बिते श्रद्धाञ्जली दिन गए, तर उनलाई सबकाना दिन म गएनन्। जागिरमा नआएकी भन्ने कुरा उनलाई कुन्टा हुन्थ्यो होला। म त्यस वखत विश्वमित्रमा काम गर्थेँ। उनी हच्किन्थे मेरो मसँग अगाडि आउँदाखेरि पनि। एक दुईपल्ट भेट भयो, किन म उनलाई गाह्रोमा पारूँ भनेपछि मैले त्यही लेखेँ, हेर मनमोहन त अल्पमतीय दम्मबाट दिए, तिमी 2/3 दम्मबाट बिग्रिन सक्छौ, विचार गर है तिम्रो। मैले एकपल्ट ओलीजीलाई के भने ओलीजीसँग यसो भेटेरै पनि तपाईँले के सल्लाह दिनुभएको थियो? टेक केयर अफ योर हेल्थ सर भने, मभन्दा कमजोर भने उमेर कमर हुन्, प्रधानमन्त्री भइसकेका मान्छे हुन्, अरूहरूले तपाईँ सबै भनेर कुरा गरेँ। मैले उनलाई हजुरै भने, हजुर आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, देशलाई तपाईँको नेतृत्वको जरुरत छ। त्यो जब उनी फुस्किसकेका थिए त ओलीको नेतृत्व जरुरी छ अब पनि? अब उनीसँग सोध्नुहोस् यो कुरा, हामी सोधौँ। तपाईँको सल्लाह सुझाव? म त उनको नेतृत्व सफल होस् भन्छु, उसलाई सद्बुद्धि आओस्। सफल छ कि असफल छ? कतिपय कुरामा 2-4 कुरा गर्न पनि लागेका छन्, डटर सक्ने अवस्था पनि छ, भारतसँग बोल्न सक्ने र अरूहरूसँग बोल्न सक्ने क्षमता पनि अरूहरूसँग छ जस्तो लाग्दैन। तर के भने उनी अविश्वासबाट माथि उठुन्, विश्वास नेपालको प्रधान। तर उतैको ब्लेसिङ आशीर्वाद प्रारम्भ भयो भन्छ नि त। कसलाई? ओलीजीलाई पनि। कसको? दक्षिणतिरकै। हो, दक्षिणमा त होइन, उनी पनि परिचालित त कुनै वखतमा होली वानबाट कताबाट भयो नि त। त्यो अर्कोबाट त्यो हुनु गल्ती हो। अब त्यो सोल्टीको घटना त त्यो पनि चिज हो नि, होली वाइन होइन भने के थियो? सम्पत्ति भन्ने कुरा त नश्वर चिज हो। समुद्र इमान धर्म नआयो, इज्जत नआयो। के थियो टनप्रसादसँग र विष्णुसँग के भयो? फुटीकौटी त थियो कि थिएन भने होइन। मलामी जाँदाखेरि मलामीको कातर किन्नुको पैसा थियो कि थिएन? टनप्रसादको हालत त्यही किसिमको अवस्था थियो। त हेर्नुहोस् त आज नाम र के थिए, हिन्दुस्तानमा बसेर राजनीति गरे, नेपालको माटोमा देश माने लास छोडेर गए। अब म तपाईँसँग एकदम छुचो ढङ्गले विषय कार्यक्रमको ठिक अन्त्यमा उठान गर्छु। यो देशमा काङ्ग्रेस छ कि यो देशमा कम्युनिस्ट हौँ भन्छन्, नाम पनि त्यो काङ्ग्रेस र कम्युनिस्ट कुन भाषाको हो त्यो त्यति हामीले नेपाली भाषाबाट बुझ्न अलिक कठिन। अनि दोस्रो, तपाईँ सोभियत भूमिको एउटा त्यसको सम्पादन गर्नुभयो, ट्रान्सलेट गर्नुभयो, महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभयो।
आफूलाई कम्युनिस्ट भएकोमा विगतमा गौरव पनि काहीँ न काहीँ गर्नुभयो। संसारमा कम्युनिस्टहरू समाप्तिको दिशामा छन्, अझै ओह्रालो लाग्ने क्रममा छन्। नेपालमा चुनावको माध्यमबाट कम्युनिस्टहरू हाबी भए, कम्युनिस्ट हौँ भन्नेहरू। तर यहाँ आइपुग्दा यति छताछुल्ल भए अब मानिसलाई धेरै बुझाउनु जरुरी छैन। काङ्ग्रेस हिजोकै दिनमै एक्सपोज छ, पञ्चहरू उहिले एक्सपोज छन्, वैकल्पिक शक्ति त्यस्तो देखा पर्दैन। नेपाल अप्ठ्यारो अवस्थामा प्रवेश गरेन। अवश्य अप्ठ्यारो छ, तर यसै वखतमा सन्त वचन काम लाग्दछ। सन्त वचन महेन्द्र आचार्य हुनुहुन्छ, देवकोटा देवघाटमा बस्नुहुन्छ, धेरै माथिल्लो स्तरको नेपाल पुत्र हुनुहुन्छ। उहाँ श्रीवैष्णव हुनुहुन्छ, तर कैवल्य माथि पुगिसक्नु भएको छ। उहाँले मलाई एकपल्ट के भन्नुभयो भने, अरिहन बाबु, आफूले 10-12 वर्षको जो राजनीति गरियो त्यो तपस्या हो भन्ने बुझ्नुहोस् है। त्यसबारेमा कहिले पनि राय नहोस्। र जीवनमा जे कुरा पनि बोलिन्छ, जे कुरा पनि लेखिन्छ, सुस्पष्टसँग बोलियोस्, कसैले त्यसलाई प्रभावित गर्न नसकुन्। अब यही ती उनी ओलीका पनि एक किसिमले गुरु हुन्, उनका गुरु साथीका दाजु हुन्, मदन भण्डारीका दाजु हुन्। उनलाई केही नेतृत्व दिनुको निम्ति लागि परिरहेका थिए। म राज्य दिए पनि नचाहने मान्छे, म एउटा फकिर मान्छे, मलाई फकिर हुन्थ्यो। मैले पाएँ सत्सङ्ग 2-3 पल्ट म कहाँ आउनुभयो, म कहाँ भयो कति एमालेका त्यसमा नेताहरू पनि भेट्न आए। हामीलाई बचाउन सक्ने त हाम्रा पूर्वजहरू नै हुन्, हाम्रो संस्कृति हुन्, हाम्रा ऋषिहरू हुन्। हामी ऋषिप्रति गौरवान्वित हौँ, हामी पशुपतिनाथसँग गौरवान्वित हौँ, हामी बाँचिराखेका छौँ। सबैलाई सद्बुद्धि दिनुहोस्। एक्लै भए टाइममा टटोल्नु मन टटोल्नु, मैले यो राम्रो गरेँ कि गरेन भने। कम्युनिस्ट काङ्ग्रेस यो त्यो उपाधि हो। मानव बन न, मानव बन, मानव बन न। तरै व्यक्ति भनेर हाम्रो ऋषिले भन्या हुन्। अब यो मौका कसरी आयो, किन आयो? तपाईँले मलाई प्रेम दिनुभयो, देश बाँड्न पाएँ। कतिपय कुराहरू तितो मिठा भयो होलान्, मिठा मान्ने त कमी हुन्छन्, तिता भयो होलान्, तर यसमा कुनै कुण्ठा छैन। केही सल्लाह केही दिनुहुन्छ कार्यक्रमको ठिक अन्त्यमा? यो अहिलेका शासक पक्ष, प्रतिपक्ष, अरू राजनीति गरिरहेका हौँ भन्ने पक्षलाई हिटलरको माथि विजय भएर विजय परेडलाई सम्बोधन गर्दाखेरि स्टालिन जस्ता तानाशाहीले महान सबै जनता तपाईँको जय जय होस्, तपाईँको गुण त म कति जन्ममा पनि लिन सक्दिनँ भनेर भने। जर्जियाका पादरी थिए, सार्की खलका पादरी हुनुहुन्थे, सोभियत रुसका नेता भए, त्यत्रो मान्यता दिइराखेका पनि छन्। तर उनले भनेका 2-4 कुरा त मान्नु पऱ्यो नि। उनले देशभक्ति युद्ध लडे फासिजमको विरोधमा। अहिले हामी पनि आफ्नो किसिमको एक किसिमले फासिजमैको विरोधमा हामी लड्न गइरहेका छौँ। हाम्रो यस वखतमा हाम्रो निम्ति अपरिहार्य शक्ति हाम्रो देशप्रतिको माया, देशभक्ति, राष्ट्रियता हो। चाहे यसलाई गौड भन, चाहे दकियानुसी भन, चाहे जगसुत्रीवादी भन, तर यदि आमा र बाउबाट जन्मेका सन्तान हो भने तिमीले यो कुरालाई बिर्स्यौ भनेदेखि त के अस्तित्व रह्यो भन्ने मेरो दिदीमा त मलाई मौका दिनुभयो। बहुत धन्यवाद छ यहाँलाई कार्यक्रममा आइदिनु। बहुत धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अरविन्द रिमाल, वामपन्थी अगुवा। समसामयिक विषयलाई ताजा पछिल्लो अवस्थालाई समेत जोडेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all.